महेश बस्नेत यदि तपाईँ राजनीतिक नेता हो भने, तपाईँ समाजवादी साम्यवादी अर्थव्यवस्थाको साम्यवादी राजनीति शास्त्रको नेता हो भने तपाईँ साउथ इन्डियन गुण्डाको जस्तो भाषा नबोल्नु। महेश बस्नेत जस्तो एउटा मन्त्री भइसकेको मान्छे, महेश बस्नेत जस्तो एउटा उपत्यकाभित्रको एउटा शक्तिशाली लिडर भइरहेको मान्छेले म कुट्छु, काट्छु, मार्छु, हान्छु, तह लगाउँछु, ठेगान लगाउँछु भन्ने किसिमको भाषा बोल्नु हुँदैन। यो देश महेश बस्नेतको पनि हो। महेश बस्नेतका छोरछोरीहरू आन्दोलनमा आएका हुन्, उहाँले त्यसरी बुझ्नुपर्छ। र उहाँले चाहिँ के गर्नुपर्छ भने सम्मानपूर्वक महेश बस्नेतजी 50 वर्ष क्रस भइसकेको हुनाले उहाँले पनि राजनीतिबाट विश्राम लिएर आउनुहोस् न। त्यो भित्र धेरै राम्रा मान्छेहरू छन् क्या, त्यो पार्टीका भर्खरका युवा धेरै साथीहरूले पार्टी छोड्नु भएको छ, उहाँहरूलाई पार्टी हस्तान्तरण गर्नुहोस् र रिफर्म गरौँ। जेनजीको एउटा पार्टी बन्छ, कांग्रेसको जेनजीको अर्को पार्टी बन्ला, एमालेको जेनजीको अर्को पार्टी बन्ला, राजनीतिक बहस गरौँ, अर्थशास्त्रको बहस गरौँ, ढलेका संरचनाहरूलाई उठाउने बहस गरौँ। यो नेपाललाई विश्वको समृद्धशाली मुलुक बनाउनका निम्ति के कुरा गर्न सक्छौं, हाम्रा अर्थतन्त्रका सूचकहरू के हुन्, जलविद्युत कसरी बेच्न सक्छौं, जडीबुटी कसरी बेच्न सक्छौं, हाम्रो ब्रेन ड्रेनलाई कसरी रोक्न सक्छौं, होइन, हामी कसरी युवाहरूलाई श्रममा लैजान सक्छौं, त्यतापट्टि बहस गरौँ। सविनय निवेदन छ, यो देशलाई हामीले उठाउनु पर्ने हो। पनि त अन्त्यमा आएर तपाईँ पनि लुक्नु भयो, नेतृत्व गर्न पर्ने बेलामा, लिड गर्न मैले तपाईलाई के भने निश्चित रूपमा मैले के भनेको छु भने मेरो मन्त्री बन्ने कुनै मोह छैन। म मेरा भाइ, आज तपाईले मेरा भाइहरूको रगतमा उभिएर मन्त्री बन्न म खोजिरहेको छैन। मैले समृद्धि कसरी ल्याउने त्यतापट्टि सोचिरहेका छौं। र मैले के भने तपाईले लुक्नु भयो भन्नुभयो, हामी लुकेका हैनौं। त्यो आन्दोलन विशुद्ध जेनजीको थियो। म 32 वर्षको मान्छे, म जेनजी भित्र 38 वर्षका मान्छेले होला जे गरे पनि ठीक छ, केही छैन। वार्ता ठुलो कुरा हैन। मेरा निम्ति बालुवाटार माइने राख्दैन, मेरा निम्ति सिंहदरबार माइने राख्दैन। तपाईले मलाई सडकमा भेट्नु भएको थियो, भोलि पनि सडकमा भेट्नुहुन्छ। आज तपाई मलाई हेर्नुस्, हस्पिटलमा भेटिराख्नु भएको छ, पीडितहरूको सेवा गरेको भेटिराख्नु भएको छ। पद ठुलो कुरा होइन, संसद पद ठुलो कुरा होइन, मन्त्री पद ठुलो कुरा होइन, सेवा ठुलो कुरा हो। र आज तपाईको मिडियाको अगाडि उभिएर म के भनिरहेको छु, सडक आन्दोलनमा आएका कुनै पनि जेनजीलाई कतै पनि आक्रमणको प्रयास भयो भने, धम्की दिइयो भने, डराइयो भने, तर्साइयो भने, मनोबल कब्जा गरियो भने जेनवाईको तर्फबाट हेमराज थापा सबैभन्दा फ्रन्ट लाइनमा उभिएर कोसँग वार गर्नुपर्छ, यसका निम्ति तयार छ। सुदन गुरुङले त सरकार पनि ढाल्छु भन्न थाल्नुभयो, अहिलेको सरकार। मैले उहाँलाई सोसियल मिडियामा देखेको छु, मेरो प्रत्यक्ष उहाँसँग भेट भएको छैन। मैले भनिसके अब आक्रोशले काम गर्ने छैन, आक्रोशले काम गर्ने छैन, अब विवेकले काम गर्नुपर्ने छ। अब हामीले ढाल्दिन्छु, काट्दिन्छु, मार्दिन्छु भनेर काम चल्ने छैन। हामी बुद्ध जन्मेको देशका मान्छे हौं, हामीले शान्तिपूर्वक तरिकाले काम गर्नुपर्ने छ। बुद्धलाई जिस्क्यायो, विद्रोह भइसक्यो। म पटक पटक तपाईहरुको मिडियामा हेर्नु होला, मैले बोलेको आवाज, बुद्धलाई जिस्क्याइयो भने विद्रोह हुन्छ भनेको थिएँ। हामी बुद्ध थियौं, हामी बुद्ध भएर बाँच्न खोजिरहेका थियौं। मिडियाकर्मी साथीहरू पनि बुद्ध भएर बाँचिराख्नु भएको थियो। बुद्धहरूलाई जिस्क्याइयो, विद्रोह भइसक्यो। अब फेरि बुद्धको शान्तिको मार्गमा हामी अगाडि बढौं। हामीले के भनेका छौं भने हाम्रा हत्याराहरूलाई, नेपालको सार्वजनिक सम्पत्ति लुट्नेहरूलाई हामीले कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ। त्यो नरसंहारको कुनै पनि डिस्काउन्ट हुन सक्दैन। त्यो भन्दा बाहेक टुटेका संरचनाहरूलाई जुटाउन तपाई पनि लाग्नुस्, म पनि लागौं। बालेन शाहको भूमिका बारे पनि गहिरो प्रश्न उठ्यो के जनताले आशा गरेका मान्छेलाई घाउमा मलम। अबको 10 वर्ष 20 वर्ष पछाडि जन्मिने पुस्तालाई हामीले केही उत्तर दिनुपर्ने छ। अब हिजोका राजनीतिक दलले गरेन भन्ने बाटो छैन। अब प्रश्न हामीतिर सोधिनेछ। हरेक जेनजीको साथी निर्मम तरिकाले समीक्षा गर्नुपर्छ। तपाईहरु पनि धेरै युवा पत्रकार जेनजी हुनुहुन्छ, तपाईहरुले पनि समीक्षा गर्नुपर्नेछ, हामीले पनि समीक्षा गर्नुपर्नेछ। र हामीले भनिसकेका छौं, भौतिक पूर्वाधार मन्त्रीलाई, गृह मन्त्रीलाई हामी बनाउँछौं हाम्रा संरचना। हामी कति वर्ष श्रम गर्नुपर्छ, हामीले कति वर्ष हामीले मेहनत गर्नुपर्छ। मैले भनेको छु आजीवन म बाँचुन्जेल, म सकुन्जेल नेपाल छोडेर जाँदैन। म नेपाली माटोमा श्रम गर्न तयार छु भने जुन आन्दोलनमा आएका दशौं हजार लाखौं युवाहरू छन्, त्यो सबैले श्रम अभियानमा जोडिने हो भने हाम्रा ढलेका संरचनाहरू, हाम्रा टुटेका संरचनाहरू, हाम्रा जलेका संरचनाहरू 1 वर्षमा बन्छन्। त्यही सिंहदरबार 2 चोटि जल्यो, 2 चोटि ढल्यो, फेरि उठ्यो, फेरि बन्यो। तर ती जेनजीहरू, ती कलिला आत्माहरू, ती महान मान्छेहरू, ती आत्मिक मान्छेहरू, ती तपाईँ हाम्रा भाइहरू, ती बहिनीहरू के यो जुनीमा कहिल्यै फर्केर आउनेछन्? के ती चित्कार, रोदन, वेदना, आक्रान्तले रोइरहेका आमाका सन्तानहरू पशुपति आर्य घाटबाट उठेर फेरि आउनेछन्?
यो प्रश्न गम्भीर छ। त्यसकारण म जेनजी, तँ जेनजी, यो जेनजी, त्यो जेनजी, मैले गरे तैँले गरे भन्नुभन्दा पनि यो हामी सबैले गरेको हुनाले यो सुन्दर भोलिका निम्ति यो नगर दलहरू आउन थाले सचिन्छौ भने यो नगर होइन म के आग्रह गर्न चाहन्छु भने पुराना राजनीतिक दलभित्र पनि जेनजी साथीहरू हुनुहुन्छ, जेनवाई साथीहरू हुन्छ। कृपया तपाईँहरूलाई हर्टली रिक्वेस्ट छ, तपाईँहरू अब पार्टी ग्रिपमा लिनुहोस्, पार्टी नियन्त्रणमा लिनुहोस्। जसरी स्वतन्त्र जेनजीहरूले सत्ता परिवर्तन गरे तपाईहरू पनि आफ्नो पार्टीका लिडरहरूलाई विस्थापित गर्नुहोस्। मदन भण्डारी जेनजी उमेरमै नेता बन्नुभएको हो, जेनजी कोइराला जेनजी उमेरमा नेता बन्नुभएको। उहाँको पार्टी नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी भित्रका जेनजी र जेन वाई पुस्तालाई मेरो सविनय विनम्र के छ भने हेर्नुहोस्, हिरोसिमा र नाकासागी उठ्यो, बेलायत लन्डन धेरैचोटि जल्यो त्यो उठ्यो, मलेसियालाई 27 वर्षमा उठाइयो, दक्षिण कोरियालाई जम्मा 25 वर्षमा उठाइयो भनेपछि दक्षिण कोरिया उठ्यो, चाइना उठ्यो भने हामी 10-15 वर्षभित्र यो नेपाललाई संसारको होइन विकसित राष्ट्रमा डेभलप गर्न सक्छौं, अगाडि लैजान सक्छौं। त्यसकारण कांग्रेस एमाले माओवादी भित्रका जेनजी र जेनवाई पुस्तालाई मेरो आग्रह के छ भने सविनय निवेदन के छ भने पुष्पलालहरूले जेनजी एजमा चाहिँ भनौँ न एउटा एक यङ एजमा रिभोल्युसन गर्नुभएको थियो, मदन भण्डारी त्यही एजमा, बीपी कोइराला पनि जेन उमेरमा होल्ड गरेर अगाडि बढ्नु भएको हो भने तपाईहरू पनि पार्टी ग्रिपमा लिनुहोस्, नियन्त्रणमा लिनुहोस् र तपाईँका करप्टेड हत्यारा नरसंहारकारी लिडरहरूलाई चाहिँ विदाई गर्नुहोस् भनेर मलाई आग्रह छ। युवा उता हुनुहुन्छ। महेश